बाललाई चाहिँ बाल काट्ने हैन भो हजुर बाल काट्ने हैन हजुर काट्ने हैन राख्ने बाललाई थोरै काटम न छोटो बनाम न है हुन्छ एक दिन समय मिलाएर आउँछौँ हामी छोटो बनाउँला है त हुन्छ हैन छोटो बनाउँ नबनाउने ल ठिकै छ मलाई चाहिँ के भन्दिनुस् भन्दा सम्पूर्ण देशवासीहरूलाई दसैँको शुभकामना कसरी दिनुहुन्छ हजुरले दसैँको शुभकामना कसरी दिनुहुन्छ दसैँ अनि तिहारको सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामय मुकम करोति वाचालम पङ्गुलम जयते सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा सबै सुखी हुन् सबै निरोगी हुन् र ट्राई गरे मेहनत गरे सगरमाथाको शिरमा लङ्गडाहरू पनि पुग्न सक्छ ए अनि दसैँ तिहारको शुभकामनामा त्यही हो त्यही नै हो है ए अनि बुवाले चाहिँ धेरै दर्शकहरूले के भन्नुभयो भन्दा बुवाले चाहिँ पिएचडी गरेको होइन अनि यस्तो मान्छेलाई चाहिँ मिडियामा ल्याउने भनेर भन्नुभयो होइन हजुरले पिएचडी गरेको हो होइन भनिदिनुहोस् न मैले पिएचडी गरेँ डक्टर अफ फिलोसफी गरेको छु कहीँ विषयमा ए मैले चाहिँ यो गाउरी ताउला सुन हजुर त्यो सुन भनेको मैले हो तामा हो गर त पहिला हजुर त्यस्तै काँचलाई सुन भनेको मैले हो सिसालाई चाहिँ महँगो छ सुन जस्तै भनेको मैले हो अनि त्यस्तै एवं प्रकारले कसकुटो सिलहट सब सुन भनेको मैले हो चाँदी भनेको परमात्माले हो हजुर र यी सबमा पिएचडी छु म हजुर अनि पछि म गणितमा पिएचडी छु अङ्ग्रेजीमा पिएचडी छु म गणितमा भागमा पनि पिएचडी छु अनि पछि भाग भन्ने हिसाब हुन्छ नि हजुर पिएचडी छु त्यसपछि गुणामा पिएचडी छु दशसङ्खको पिएचडी गरेको छु हजुर दशसङ्ख लेख्ने तरिका हजुर त्यसपछि अरू हात लाग्ने अन्तिममा अगाडिपट्टिको जुन आउँछ त्यो डाइरेक्ट राखेर गल्ती हुन्न भन्नेमा पनि गणितमा पिएचडी गरेको छु एवं प्रकारले अरू पिएचडीहरू छ ए अनि जुन पिएचडीको सर्टिफिकेटहरू हजुरसँग छ कि छैन सर्टिफिकेट त अब परमात्माबाट आदेश हुन्छ देशको कार्यक्रम कस्ता किसिमले हुने हो यसको चाहिँ युद्धको फाइनलमा सब रेडी हुन्छ ए यहाँ युद्ध छ भयानक युद्ध छ परमात्माबाटै यो आदेश अनुसार देशमा युद्ध छ बुवा यो कार्यक्रम समाप्त हुँदा फेरि त्यो कार्यक्रम सुरु हुन्छ ए हाम्रो देशमा शान्ति कहिले आउला बुवा हाम्रो देशमा शान्ति अवश्य हुन्छ परमात्माबाट भनिबसिएको छ यो यो अन्यायको समाधान हुन्छ र क्रान्तिको समाधान हुन्छ र यहाँ चाहिँ बहुतै राम्रो हुन्छ भनिबसिएको ए देश राम्रो सर्वोत्तम श्रीनारायणले भनिबसिएको सुन्दर हुन्छ है देश सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणै न्याय हुन्छ ए पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ बुवा हजुर हजुर पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय भन्नाले यो अहिले चलिरहेको समयमा केमा व्यस्त हुनुहुन्छ हजुर म त उयो अब यो न्यायको कुरा हो कि र राजनीति कुरा हो देवनीति कुरा हो हजुर र जहीँ पनि बनाउने भन्ने कुरा हो कि र राष्ट्र बनाउने विश्वमा चाहिँ सबै सबै बन्ने विश्व नै सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणले चाहिँ बनाउने न्याय गरेपछि बन्छ भन्ने कुरा हो ए देशका जनताहरूलाई सुख शान्ति कसरी आउँछ होला देशका जनतालाई सुख शान्ति न्यायबाट आउँछ न्याय विकल्प अरू केही उपाय छैन ए न्याय भएन भने सब पचेर जान्छ बिग्रेर जान्छ हो है जहाँ पनि प्रशासन ठिक हुनुपर्छ र न्याय गर्नुपर्छ जसले पनि जन्मेपछि बालकले देश बनाउने भन्ने कुरा छ यिनी भविष्यका कर्णधार हुन् भन्ने कुरा छ नि पढाउँदाखेरि पनि हजुर यस्तो के हो भने जीवनभर सबले न्याय गर्ने हजुर ए भनेपछि युवा वर्गहरूलाई चाहिँ राजनीति गर्न दिनुपर्छ कि पर्दैन युवा वर्ग राजनीति गर्न आफ्नो इच्छाअनुसार बालकले जुन विषय लिन्छ त्यसैमा हुन्छ कोही डक्टर पाइलट पढ्छ कसैले कोही चाहिँ राजनीतिमा लाग्छ कोही आचार्य पढ्छ कोही चाहिँ ब्यारेस्टरी गर्छ बेलायतमा गएर हजुर त्यस्तै एवं प्रकारले राजनीति कोही परमात्मामा तप गर्छ जटा पाल्छ खालि अग्नि तप गर्छ आफ्नो इच्छा अनुसार गर्छ यो द्रव्य गाडी बस गाडी ड्राइभर साहबले आफै लानु होला यहाँ भएका बसमा भएका सम्पूर्णले जुत्ता कपडा बेल्ट चुरा गाडी बालामाला झोला आफै लाउनु होला हजुर खास हजुरले यो ड्राइभर साहबले बस गाडी आफै लानु यो जुत्ता कपडा बेल्ट चाहिँ किन लैजाने भनेर भन्नुहुन्छ बुवा हजुरले यो तिनी मेरा सम्पत्ति हुन् क्या र मैले भनिदिएपछि त्यो झुडाउने मात्रै हो त्यो भिरेर मात्रै अर्काको पुँजी के स्वाद हुन्छ र भनिदिएपछि आफ्नो उयो एकदम मिहिनेत गरेर कमाएको जस्तो एउटै हो किनेको किनेको र त्यो एउटै हो पुँजी मेरो म धनी मान्छे क्या रमाकान्त भण्डारी श्रीकृष्ण भगवान् ग्रेटनेस किङ स्टार रोलान्सन टप सेक्युरिटी बहुत धनी हजुर धनी हुनुहुन्छ धनी व्यक्ति मान्छ कसरी धनी हुनुभयो बुवा धनी भएको पहिलेदेखि जन्म जन्मान्तर पहिले पहिले प्राचीन समयबाट जो
म पैसा कमाउनेमा ट्राई गर्ने हो। परमात्माको नीतिमा पनि राम्रो कुरा बोल्ने, अलि तपस्याबाट पनि होला, परमात्माबाट दया भयो हो र। अनि यसो गरौँ न बुवा, मलाई मलाई भन्दा पनि सम्पूर्ण देशवासीहरूलाई एकदमै एउटा ज्ञानी कुरा गरिदिनुहोस् न, जुन चाहिँ सम्पूर्ण देशवासी आमा बुवाले तपाईँलाई हेर्न खोज्नुहुन्छ होइन, र चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बुवासँग आध्यात्मिक ज्ञान पनि छ होइन, त्यो आध्यात्मिक ज्ञानको कुरा पनि सोध्नु न भन्नुभएको छ, एकचोटि भनिदिनुहोस् न है। त मेरो विषयमा त मेरो हिंसा गर्न हुन्न भन्ने परमात्माले भनिबसेको छ, र परमात्माले तँलाई देखेपछि 80 लाख कोटी उम गरे जति पुण्य छ तँलाई, जसले दिनको एक फेर देख्छ, दिनको एक फेर त आज देखेपछि भोलि पनि 80 लाख, पर्सि पनि 80 लाख कोटी उम गरे जति पुण्य छ। ए र मेरो परिचय यही हो। गरेर तपाईँको प्रश्नको कुरा के थियो? त्यही मैले प्रश्नको कुरा के थियो भन्दाखेरि सम्पूर्ण देशवासीहरूलाई जुन यो काटमार गर्ने अनि व्यसन विकारमा लाग्ने यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ? त्यही त, काटमार गर्न हुँदैन, अहिंसा परमो धर्म परमात्माले भनिबसेको छ, भगवान् बुद्धले भनिबसेको छ, भारतको महात्मा गान्धीले भनिबसेको छ, हिंसा गर्न हुँदैन। बाघ्रो काट्नेलाई, कुखुरा काट्नेलाई 80 वर्ष जेल यहीँ जो छ, गाई काट्नेलाई 200 वर्ष जेल छ, एवं प्रकारले अब दर्गामा त कति कति पाप छ गरे, हजुर, बाघ्रो काट्ने कुखुरो काट्नेलाई पनि हिंसा गर्न हुँदैन, अहिंसा परमो धर्म परमात्माले भनिबसेको, हिंसा नगर्नु ठुलो धर्म, ठुलो धर्म हो है। ए अनि अहिले त मान्छेले मान्छेलाई मार्न थालिसके, यसलाई के भन्नुहुन्छ हजुरले? मान्छेले मान्छेलाई मार्न उसलाई कडा कारवाही हुन्छ, 300 वर्ष जेल हुन्छ, त्यस्तै हुन्छ हजुर। र बालाई मलाई मार्नेलाई अर्को तल्लो फल काटिदिने चलन छ, ती काटेर फालिदिनुहुन्छ भन्नाले, फल काट्ने भन्नाले के बुझिनँ मैले बुवा? यो यहाँ फल हुन्छ दुईवटा तल, त्यो पेनिसदेखि पछाडिपट्टिका, हजुर, त्यसलाई फालिदिने, काटेर फालिदिइरहनु भएको छ अहिले हिजो आज। ए भन्नाले यो के गर्नेलाई त्यस्तो? मलाई बालाई मार्ने, मेरो बालाई मार्ने, दिननाथ भण्डारीलाई मार्नेलाई र मलाई हान्ने पिट्नेलाई मार्नेलाई, त्यो काटेर फटाफट फालिदिनुहुन्छ, त्यो नीतिमा छ, परमात्माको बडा नीतिमा छ, त्यो गरिरहनु भएको छ, हिजो आज चलिरहेको छ। अनि खास वास्तवमा यो चाहिँ यो मान्छेले मान्छेलाई एकअर्कालाई दुःख दिन्छ नि, यो दुःख दिनेलाई पनि के गर्नुपर्छ होला? त्यति एकअर्कालाई दुःख दिनेहरूलाई त्यसलाई कस्तो छ भने बाधा गरिरहनेलाई काँडाको विस्तार काँडा डस्याएर त्यसमा चाहिँ रगेटिन्छ क्या परमात्माको नीतिमा, दुःख दिइरहने, कर्कराइरहने, त्यसलाई यातना दिइरहन खोज्नेहरूलाई सजाय त्यस किसिमको छ परमात्माले भनिबसेको छ, यस्तो काँडा डस्याउने हजुर, त्यसैमाथि लतार, ओहो, त्यस्तो काँडाको ठाउँ बनाएर लतार, ए यस्तो किसिमको यातना। अनि एउटा कुरा गरौँ न बुवा, दुःख दिन अर्कालाई, दुःख दिनु हुँदैन है। ए भगवान् गौतम बुद्धले के भन्नुहुन्थ्यो सम्पूर्ण सारा जगतलाई के भन्नुहुन्थ्यो? भगवान् बुद्धले अहिंसा परम धर्म उहाँले त्यही भन्नुहुन्थ्यो गर, उहाँले पनि हजुर भगवान् बुद्धले, र भगवान् बुद्धले बाटामा जाँदै हुनुहुन्थ्यो, एउटा बिरामी देख्नुहुन्छ, म पनि मेरो दिह पनि एक दिन यस्तै हुने हो भन्नुहुन्छ, एउटा लास देख्नुहुन्छ, मेरो दिह पनि यस्तै हुने हो भन्नुहुन्छ, त्यस्तै कोही जलाइरहेको देख्नुहुन्छ, मेरो दिह पनि एक दिन यस्तै जल्ने हो भन्नुहुन्छ, यस्तै अवस्थालाई देखेर उहाँ प्रभावित हुनुहुन्छ, र उहाँले गया भारतको गया भन्ने ठाउँमा गएर तपस्या गर्नुभयो, र भारतको गया हो कि नेपालको लुम्बिनी भन्ने ठाउँमा, भारतको गया लुम्बिनी भन्ने यहाँ नेपालमा त उहाँ जन्मेको हो हजुर, तनहुमा हजुर हजुर जन्मेको हो, उहाँले चाहिँ त्यही यो राहुल नाम गरेको छोरो म आफै थिएँ त्यति बेला, मैले इङ्ग्लिसमा पढेको, मोर देन 2500 years एगो गौतम वाज बर्न इन लुम्बिनी भनेर पहिलाको इङ्ग्लिसमा, यसलाई शुद्ध्याएर भन्दा अर्कै तरिकाले भन्नुपर्छ, मैले गरेको पिएचडीमा हजुरसँग छिटै बोल्नु परेको भएर, र त्यो चाहिँ त्यहाँ गएर उहाँले तप गर्नुभयो, राहुल नाम गरेको छोरो, सुन्दरी पत्नी, बाबा हजुरबाले बिहा गरिदिनु भयो, तर त्यो पनि सब त्यागेर राहुल नाम गरेको छोरो सुन्दरी पत्नी त्यागेर भारतको गया भन्ने ठाउँमा गएर तपस्या गर्नुभयो, र विश्वमा घनघोर प्रचार धर्मको प्रचार गर्नुभयो त्यहाँबाट तपस्याबाट फर्केपछि, र बौद्ध धर्म अवलम्बीहरू, बौद्ध धर्म मान्नेहरू संसारमा धेरै छन्, र ठुला ठुला मन्दिर विभिन्न ठाउँमा छन्, दीननाथ भण्डारीका, भगवान् बुद्धका, र भगवान् बुद्ध यस्तै किसिमको हुनुहुन्थ्यो। ए के सोध्नु थियो प्रश्न? त्यही नै हो मैले सोधेको वास्तविकता, त्यही नै थियो भगवान् बुद्धकै पनि सिद्धान्त, अहिंसा परम धर्म, हिंसा नगर्नु ठुलो धर्म हो भन्नुभयो, अघि त्यही भन्नुभएको थियो भगवान् बुद्ध हजुर। अनि बुवा हजुरले हामीलाई एकदमै अमूल्य समय दिनुभयो, हजुरको एकदमै अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है बुवा। हजुर बाबु, ल अब हुन्छ उठौँ, हुन्छ हस् ल हस्। हजुरलाई पानी ठिक भएको छ नि है बुवा? ठिक छ बाबु, ठिक छ।
म अर्को पटक आउँदा हजुरलाई ज्याकेट ल्याइदिन्छु नि है। बाबुको आफ्नो इच्छा ज्याकेटमा चारैतिर द्रव्यहरू राख्न मिल्ने खालको ज्याकेट ल्याइदिन्छु नि त है। त्यतिखेर चाहिँ यो यो बाहिरको कपडा चाहिँ निकाल्नु होइन मान्नुहुन्न, हजुर चाहिँ एकदमै ज्ञानी मान्छे हुनुहुन्छ।